नमस्ते, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सधैं विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस 2019 लाई हामीले फ्रीमा कसरी डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई मैले पूरा भिडियो बनाएर देखाउँदै छु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नु होला। यदि तपाईहरु पनि माइक्रोसफ्ट अफिस 2019 लाई फ्रीमा डाउनलोड गरेर तपाईहरु चलाउन चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई कम्प्लिट हेर्नु होला। यो 2019 लाई हामीले फ्रीमा डाउनलोड गरेर चलाउन सकिन्छ। यसमा धेरै फिचर्सहरु रहेको कारणले गर्दाखेरि यदि तपाईहरुले पनि यो डाउनलोड गर्न आइरहेको छैन भने यो तरिकाले तपाईहरुले सजिलै डाउनलोड गरेर माइक्रोसफ्ट अफिसले तपाईहरुले चलाउन सक्नुहुन्छ। अब यसलाई तपाईहरुले कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषय यहाँ तपाईलाई मैले अब देखाउँदै छु। त्यसको लागि तपाईहरुले आफ्नो ल्यापटप अथवा कम्प्युटरको यो गुगल क्रोममा तपाईहरु जानुहोस्। गुगल क्रोममा गएर तपाईहरुले सबैभन्दा सुरुमा सजिलोको लागि www.google.com भनेर लेख्नुहोस्। हामीले गुगलबाट सर्च गर्ने हो, गुगलबाट सर्च गरेर हामीले सजिलै डाउनलोड गर्न सकिन्छ। तपाईहरुले जे कुरा पनि यो गुगलबाट तपाईहरुले सर्च गरेर निकाल्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ तपाईहरुले गेट इन्टु जुन पीसी देखिराख्नु भएको छ तपाईहरुले यो टाइप गर्नु होला। यो गेट इन्टु पीसी भन्ने वेबसाइटबाट हामीले सजिलै माइक्रोसफ्ट वर्ड 2019 लाई फ्रीमा हामीले डाउनलोड गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले यो गेट इन्टु पिसी भन्ने जुन देखिरहनु भएको छ यो तल तपाईँहरूले यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँहरूले जुन यो सेकेन्डमा देखिराख्नु भएको छ डाउनलोड लेटेस्ट सफ्टवेयर 2020 भनेर जुन देखिराख्नु भएको छ तपाईँहरूले यसलाई एकचोटि क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसके पछाडि हामी यो गेट इन्टु पिसीमा हामी आइसकेको छौँ। अब यसमा गएर तपाईँले डाउनलोड गर्न चाहनुभएको सफ्टवेयर जुन छ यहाँ तपाईँहरूले के गर्नुहोस् त यहाँनिर सर्च गर्नुहोस्। जस्तो तपाईँलाई मैले यहाँनिर सर्च गरेर देखाउँदैछु, तपाईँहरूले यही लेख्नु होला माइक्रोसफ्ट अफिस 2019 भनेर तपाईँहरूले लेख्नु होला। लेखिसके पछाडि तपाईँले चाहिँ गो गरेर सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईँहरूको यहाँनिर यसरी इन्टरफेसमा विभिन्न यो सफ्टवेयरहरू देखिन्छ। त्यसमध्ये तपाईँहरूले पहिलो दोस्रो जुन दोस्रो देखिराख्नु भएको छ माइक्रोसफ्ट अफिस 2019 प्रोफेसनल प्लस नोभेम्बर 2019 फ्री भनेर तपाईँ यहाँ देखिराख्नु भएको छ, फ्री डाउनलोड भनेर देखिराख्नु भएको छ। यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्। हामीले डाउनलोड गर्ने भनेको यो डाउनलोड गर्ने हो, यसलाई तपाईँले एकचोटि क्लिक गर्नुहोस्। अब क्लिक गरिसके पछाडि यहाँनिर माइक्रोसफ्ट अफिस 2019 प्रोफेसनल प्लस नोभेम्बर भनेर तपाईँ यहाँ देख्नुहुन्छ। यसलाई तपाईँहरूले जुन यो लोगो देखिराख्नु भएको छ यो लोगो तपाईँहरूले डाउनलोड गर्नको लागि याद गर्नुहोला। अब तपाईँहरूले डाउनलोड गर्नको लागि अलिक तलतिर माउसको स्क्रोललाई साथै तपाईँहरू जानुहोस्। अलिक तलतिर आइसके पछाडि यहाँ तल तपाईँहरूलाई यहाँनिर डाउनलोड गर्ने अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूलाई डाउनलोड गर्न एकछिन समय चाहिँ तपाईँहरूको लाग्छ। जस्तो तपाईँहरूले अब यहाँ डाउनलोड गर्नको लागि जुन यहाँ तल देखिरहनु भएको छ डाउनलोड नाउ भन्ने जुन अप्सन देख्नु भएको छ यसलाई तपाईँहरूले के गर्नुहोस् एकचोटि क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले 64 बिट र तपाईँहरूले 32 बिटको लागि तपाईँहरूले यो चलाउन सक्नुहुन्छ र सिङ्गल आइओएस भनेर तपाईँ यहाँ देखिराख्नु भएको छ। यसले तपाईँले के गर्नुहोस् एकचोटि अब क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब तपाईँहरूको यो डाउनलोड हुने प्रोसेस तपाईँको स्टार्टिङ हुन्छ। तपाईँ यहाँ देखिराख्नु भएको छ यु क्यान स्टार्ट यर डाउनलोड इन भनेर तपाईँले देखिराख्नु भएको छ। अब तपाईँको यो सफ्टवेयर तपाईँको डाउनलोड हुन थाल्छ। यहाँ तल तपाईँले देखिराख्नु भएको छ डाउनलोडिङ हुने प्रोसेस, यहाँ तपाईँको प्रोसेस स्टार्ट भइसकेको छ। अब तपाईँहरूले यसलाई वेट गर्नुपर्ने हुन्छ, अलिकति समय चाहिँ लाग्छ, यसको फाइल अलिकति हेभी हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले यो डाउनलोड नभइजेसम्मका लागि तपाईँहरूले वेट गर्नुहोस्। यो तपाईँहरूको डाउनलोड गर्नका लागि तपाईँहरूको नेट पनि अलिकति फास्ट हुनुपर्छ। तपाईँको नेट अलिक स्लो छ भने तपाईँहरूलाई गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर तपाईँको भर्सक यो डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूको नेट अलिकति के हुनुपर्छ त फास्ट हुनु पऱ्यो। अब यो हाम्रो डाउनलोड भइसकेको फाइल तपाईँहरूले हेर्नका लागि माथि पर्सनल देखिराख्नु भएको छ, यो पर्सनल तपाईँहरू जानुहोस्। यो पर्सनलमा गइसके पछाडि तपाईँहरूले जुन यो माथि देख्नु भएको छ डाउनलोड भन्ने यो डाउनलोडमा तपाईँहरू जानुपर्छ, यसमा तपाईँहरू जानुहोस्। यसमा गइसके पछाडि जुन अघि हामीले डाउनलोड गरेको थियौँ त्यो डाउनलोड गरेको फाइल तपाईँको यहाँ बसिरहेको छ माइक्रोसफ्ट अफिस 2019 तपाईँले यहाँ देखिराख्नु भएको छ। अब यसलाई हामीले के गर्नुपर्छ त अघि डाउनलोड भइसकेको फाइललाई अब तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। यो तपाईँहरूले यसलाई इन्स्टल गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा तपाईँहरूले तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा दुई तिनवटा सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गर्नुभयो भने मात्रै तपाईँहरूले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ, नत्र भने तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्न। अब तपाईँले यो इन्स्टल गर्नका लागि सबैभन्दा सुरुमा तपाईँले तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा जुन तल यहाँ वाइफाई हुन्छ त्यो वाइफाईलाई अथवा नेटलाई तपाईँले के गर्नुहोस् त डिस्कनेक्ट गर्नुहोस्। सुरुमा सबैभन्दा फर्स्टमा तपाईँहरूले यसरी तपाईँले डिस्कनेक्ट गरेर राख्नुहोस्। त्यसै गरी डिस्कनेक्ट गरिसके पछाडि तपाईँकोमा यदि एन्टिभाइरसहरू छ भने एन्टिभाइरसलाई पनि तपाईँले
डिएक्टिभ गर्नुहोस्। त्यसरी तपाईँको एन्टिभाइरस पछाडि तपाईँको मार्बलहरू तपाईँको लगाएको छ भने, तपाईँ विन्डोज डिफाइन्डरहरू लगाएको छ भने तपाईँलाई तल गएर तपाईँहरूले यहाँनिर सेटिङमा गएर तपाईँले त्यसलाई पनि तपाईँले डिएक्टिभ गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने तपाईँको यो फाइल तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले इन्स्टल गर्नुभन्दा अगाडि यो सबै कुराहरू तपाईँले म्यानेज गर्नुहोस्। म्यानेज गरिसके पछाडि तपाईँहरूले अब जुन यो डाउनलोड भएको छ, यो जुन डाउनलोड भएको जुन यो फाइल छ, यो फाइलमा तपाईँहरूले ओपन गर्नुहोस्। अनि फेरि पनि यो भित्रको फाइल फेरि एकचोटि ओपन गर्नुहोस् र तपाईँको जुन यो सेटअप देखिराख्नु भएको छ यो सेटअपलाई पनि तपाईँहरूले एकचोटि ओपन गर्नुहोला। र जुन तपाईँले सेटअप देख्नु भएको छ भित्रको जुन यो सेटअप, यो सेटअप तपाईँहरूले चिन्नुपर्ने हुन्छ। यो सेटअपलाई चाहिँ तपाईँहरूले ओपन गरेर तपाईँहरूले सजिलै तपाईँको कम्प्युटरमा अथवा ल्यापटपमा चाहिँ माइक्रोसफ्ट वर्ड 2019 तपाईँहरूले यसरी इन्स्टल गर्न सक्नुहुन्छ। यो नै थियो तपाईँहरूलाई मैले आज कसरी माइक्रोसफ्ट वर्ड 2019 तपाईँहरूले चाहिँ नेटबाट फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, मुनि केही बुझ्नुभएको छैन मुनि चाहिँ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा हाम्रो मेहनतको लागि पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।